ल अब लेख्नु त। अब क्वेसन लेखौँ। हामीले हिजो केही क्वेसनहरू गर्यौँ, त्योभन्दा थप हामी गर्दै जान्छौँ है। ल लेख्नु। One morning, Ram and Sam were talking to each other. Oh, one morning, Ram and Sam were talking to each other if Ram's shadow was exactly to the right of Sam. लेख्नु त one morning. कुरो बुझेको मान्छेले मन बस्ने। पछि हामी दिनभरि पढिहाल्छौँ, नातिनी कहिले काहीँ त्यस्तो हुन्छ। ल यहाँ फेरि ठ्याक्कै 7 बजे अर्को क्लास पनि हुन्छ। तपाईँको क्लास अब 1.5 घन्टाको बनाउन तयारी भएको छ। आज हुन्छ कि भोलिदेखि, आज त सरले 7 बजे अर्कै राख्नु रहेछ। 1.5 घन्टा बनाउन तयारी भइरहेछ। ल हिजोकै टपिक कन्टिन्यू हो। One morning, Ram and Sam were talking to each other. If Ram's shadow was exactly to the right of Sam, then in which direction Ram was facing? यो क्वेसन सोधेको छ है, यो प्याटर्न क्वेसन सोधिएको छ हो। यो दोहोरेर पनि आछ है। ल ल हेर्नु त। अब बिहान बेलुका यहाँ चाहिँ यो फेस टु फेस हो, टकिङ टु इच अदर। ए सरी, मैले एउटा भाषा छुटाएछु है। इच अदर यहाँ चाहिँ एउटा शब्द थप्नु त, फेस टु फेस। टकिङ टु इच अदर, फेस टु फेस हो। यो फेस टु फेस चाहिँ भनेको हुन्छ है। वान मर्निङ राम एन्ड स्याम वेयर टकिङ टु इच अदर फेस टु फेस। फेस टु फेस भनेको के हो भने आमुन्ने सामुन्ने उभिएका कुरा गरिरहेका छन् भनेको है हो। यो टाइपको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। इम्पोर्टेन्ट छ यो क्वेसन हो। यस्तो क्वेसन आयो भने तपाईँलाई यहाँ वान मर्निङ वान इभिनिङ भनेर आउँछ क्वेसन। यहाँ मर्निङ इभिनिङ भनेन भने यो गर्न मिल्दैन। तपाईँले मर्निङ इभिनिङ भनेन भने यो क्वेसन एन्सर निकाल्न सकिँदैन। किन भन्दा बिहान बेलुका नभइकन हामीले छाया कता हुन्छ भनेर पत्ता लगाउन सक्दैनौँ। बिहान बेलुका नभनिकन छाया कता हुन्छ त्यो हामी पत्ता लगाउन नसक्ने भए हुनाले यो वान मर्निङ इभिनिङ भनेर क्वेसनले भनेको हुन्छ। कता प्र्याक्टिस सेटतिर भेट्नु होला, त्यो चाहिँ फेरि टाइप छुटेको मिस्टेक भएको त्यस्तो हुन्छ है। अब यो क्वेसन आउने बित्तिकै धेरै दिमाग लाउनै पर्दैन। सबैभन्दा पहिला तपाईँले यो दुईटा मान्छे बनाइदिइहाल्नु हो। एकदम चाँडो यो दुईटा मान्छे बनाइदिने। यो दुईटा चाहिँ बनाइहाल्ने कि क्वेसन देख्ने बित्तिकै राइट लेफ्ट यसरी चाहिँ तपाईँहरूले यो दुईटा चित्र बनाइहाल्नु। ल कपी यहाँ सबैले बनाउनु। यो दुईटा चित्र बनाएको बुझ्नुभयो तपाईँहरूले। यो मर्निङ इभिनिङ भनेर यो फेस टु फेस वाला क्वेसन। फेस टु फेस भनेको आम्ने सामने। जस्तै म यसरी बसेँ, तपाईँ मतिर हेर्नुभयो, म तपाईँतिर हेऱ्यो भने यो फेस टु फेस हो नि हो। यसरी फेस टु फेस भएको क्वेसन आउने बित्तिकै दुईटा हामीले टाउकोलाई यसरी हामीले सिधा बनायौँ हो। यसरी हामीले सिधा बनाएर राख्छौँ। यसलाई हामी के भन्छौँ त, फेस टु फेस भनिन्छ है। त्यही भएर दुईटा टाउको सिधा बनाएको। ठिक छ। यो मर्निङ भने पनि यही बनाउनु, इभिनिङ भने पनि यही बनाउनु कि दुईटा मान्छे बसेको फेस टु फेस। यो क्वेसन सजिलो तर अल्मलिने क्वेसन हो। सजिलो अल्मलिने हो, नअल्मलिनलाई यो चित्र बनाइहाल्ने है। अब वान मर्निङ भने सूर्य कतापट्टि हुन्छ? वान मर्निङ भने सूर्य कतापट्टि हुन्छ त? पूर्वमा हुन्छ। वान मर्निङ भनेर सूर्य कता हुन्छ त? पूर्वमा हुन्छ। सूर्य पूर्वमा हुने बित्तिकै छाया कतापट्टि हुन्छ? पश्चिममा। सूर्य पूर्वमा हुने बित्तिकै छाया कतापट्टि हुन्छ त? पश्चिममा छाया हुन्छ। हेर्नु हो कि होइन? बिहान पख मर्निङ भन्ने बित्तिकै बिहान पख सूर्य पूर्वमा भयो भने छाया कता हुन्छ? पश्चिममा हुन्छ। भने यो राम र श्याम मध्ये यो पश्चिममा भएको छाया कसको हो? लेख्नु त च्याटमा। यो राम र श्याम मध्ये यो पश्चिममा भएको छाया कसको छाया हो? पश्चिममा भएको छाया कसको छाया हो त भन्दाखेरि यो दुईजनाकै छाया हुन्छ पश्चिममा। कुरा बुझ्नुहुन्छ नि? बिहान पख पूर्वमा घाम हुन्छ, व्यक्ति वस्तु सबै व्यक्ति वस्तुको छाया कता हुन्छ त? पश्चिममा हुन्छ। दुईटैको, बोथ अफ देम हो। दुवैजनाको छाया कता हुन्छ त? पश्चिममा हुन्छ। तर क्वेसनले कुनै एकजनाको भनिदिएको छैन। हुनुपर्ने चाहिँ बिहान पूर्वमा घाम भएपछि दुईटैको छाया पश्चिममा हुनुपर्ने हो। तर क्वेसनले चाहिँ कुनै एकजनाको भनिदिएको छ। इफ राम स्याडो, हेर्नु है, इफ राम स्याडो भनेको यदि रामको छाया हुनुपर्ने चाहिँ बिहान पूर्वमा घाम भएपछि यो दुईटैको छाया पश्चिममा हुनुपर्ने हो। नबुझेको साथीहरू सोधिहाल्नु है। दुईटैको छाया पश्चिममा हुनुपर्ने हो। तर क्वेसनले नै के भनिदिएको छ त भन्दा
इफ राम स्याडो भनेको यदि रामको छाया, यो छाया कसको रहेछ त? रामको रहेछ। राम स्याडो भन्ने बित्तिकै यो छाया कसको रहेछ त? रामको रहेछ। हेर्नु छाया कसको रहेछ? रामको। कसको भनेर क्वेसनले भनिदिएको हुन्छ कि कुनै एकजनाको, हुनुपर्ने दुइटैको, तर क्वेसनले इफ राम स्याडो, यदि रामको छाया भन्छ, यो कालो भाग छाया कसको रहेछ त? रामको छाया रहेछ। यति बुझ्यौँ हामीले है। यो दुइटामा को राम हो को श्याम हो हामीलाई थाहा छैन। दुइटामा को राम को श्याम हामीलाई थाहा छैन। यदि रामको छाया भनेर यो छाया चाहिँ कसको रहेछ त? रामको रहेछ। यो रामको छाया चाहिँ वाज एक्ज्याक्टली टु द राइट, एक्ज्याक्टली टु द राइट अफ श्याम। राइट अफ श्याम भनेको के हो? एक्ज्याक्टली टु द राइट अफ श्याम भनेको के हो? श्यामको दाहिनेतिर। यो रामको छाया यो दुइटा मध्ये जो श्याम हो त्यो श्यामको दाहिने हाततिर पर्छ अरे। हेर्नु है, यो रामको छाया चाहिँ यो दुइटा मध्ये जो श्याम हो त्यो श्यामको दाहिने हाततिर पर्छ अरे। त्यसपछि यदि यो मान्छे श्याम भयो भने यसको दाहिने हाततिर छाया भयो। ल हेर्नु भएको भयो, लेख्नु त एन्सर। हेर्नु त, यदि यो मान्छे श्याम, एक्ज्याक्टली टु द राइट अफ श्याम भनेको श्यामको दाहिने हाततिर। यदि यो मान्छे श्याम हुने भने श्यामको यो दाहिने हाततर्फ छाया भयो त? भयो। हेर्नु श्यामको दाहिने हाततर्फ छाया भयो? भएन। भयो त? भएन। त्यसपछि यो माथिको मान्छे, यदि यो माथिबाट तलतिर फर्केर बसेको यो मान्छे श्याम हुने हो भने, यो श्याम हुने हो भने यो श्यामको दाहिने हाततिर छाया भयो। हेर्नु त, यदि यो श्याम हुने, हेर्नु त, इफ राम स्याडो वाज एक्ज्याक्टली टु द राइट अफ श्याम। राइट अफ श्याम भनेको श्यामको दाहिने हाततर्फ पर्छ अरे। दाहिने हाततर्फ छाया परेको पर्यो नि। ल हेर्नु हो, रामको छाया श्यामको दायाँ, ल हेर्नु श्यामको दायाँ रामको छाया। दुईजना मान्छे थिए। यदि यो मान्छे हामीले श्याम हो भन्ने थाहा पायौँ भने यो को हुन्छ? राम। यो को हुन्छ त? राम। यो श्याम हुने बित्तिकै यो को भयो त? राम। राम कता फर्केर रहेछ? नर्थ हो। इन विच डिरेक्सन राम वाज फेसिङ भने राम कता फर्किरहेको रहेछ त? नर्थ। नर्थतर्फ फर्केर रहेछ राम। श्याम कता फर्केको छ भनेर सोधे अब श्याम कता फर्किन्थ्यो? साउथ। इस्ट र वेस्टमा छाया मिल्दैन। मिल्दैन। क्वेसन आउँछ आउँदैन, मैले क्वेसनै हुँदैन नि। छाया मिल्दैन कि, क्यान नट डिटरमाइन हुन्छ। किनभने तपाईँ इस्ट र वेस्ट फर्क्यो। ल यसरी इस्ट, हामीले इस्ट र वेस्ट फर्काउँ न त। ल हात कता पर्छ हेर्नु, राइट लेफ्ट, अनि त्यसपछि यो राइट यो लेफ्ट। अब छाया यतापट्टि भयो, घाम यतापट्टि भयो। अब छाया दायाँ बायाँ कतै पनि हुँदैन नि। छाया त यो दुइटैको यता हुन्छ। हेर्नु दुइटैको यता हुन्छ। राइट र लेफ्ट एन्सरै मिल्दैन कि। क्वेसन बनाउनै कस्तो मिलेन नि त। अरू किसिमको दिन सक्छ, फेसिङ दिन सक्छ, अरू दिन सक्छ, तर त्यो चाहिँ मिलेन। के 82, 89, 103, 117 नम्बर आएन गरिदिनु पर्यो भन्नुभएको छ। के को यो डिरेक्सनको? डिरेक्सनको त मैले सबै चित्र बनाइदिएको छ त बुकमा। चित्रै बनाइदिएको छ नि तपाईँहरूलाई समस्या हो र? गाह्रै भयो बुकमा भयो। 82 भने तपाईँले सबै गर्नुभयो? ल ठिक छ, बधाई छ। 82 को हिजो गरेको होइन? यस्तै एउटा क्वेसन दिन्छु, फास्ट एन्सर लाउनु है, कसले लाउँदो रहेछ। Sita and Ravina. One evening, Sita and Ravina were talking to each other face to face. If Sita's shadow was left of Ravina, then which direction Ravina was facing? ल यो निकाल्नु त, कसले निकाल्नुहुन्छ? ल यो बनाऊ, फास्ट बनाऊ, भर्खर सिकिया छ यो बनाइहाल्नु त, अनि म अर्को टाइपको क्वेसन सिकाउँछु तपाईँहरूलाई।
कसले क्लियर भयो म नाममा तपाईँको च्याटमा एकजना क्लियर भएन अनम्युट गरिदिनु भन्नुभएको छ फोनै के नाम फेरि म्यासेज गर्नु त मलाई तपाईँको नामै थाहा भएन दिपेश ओली खोइ तपाईँले ह्यान्ड राइज गर्नु भएको छ ल ल भन्नु त के कुरा क्लियर भएन ल सबै गर्नु सबैले फटाफट एन्सर खोइ सोधेको ल वान इभिनिङ सीता एन्ड रबिना वे टकिङ टु इच अदर भन्ने त्यो दुईजनाको मर्निङ भने नि इभिनिङ भने नि यही चित्र बनाउने फटाफट हो राइट लेफ्ट अब इभिनिङ भन्ने बित्तिकै सूर्य कतापट्टि राख्नु पर्यो हामीले पश्चिममा इभिनिङ भने सूर्य कता राख्नु पर्यो पश्चिममा सूर्य पश्चिममा हुने बित्तिकै छाया कतापट्टि हुने भयो त भन्दा पूर्वमा यो दुइटै मान्छेको छाया कतापट्टि हुन्छ त सर लेफ्ट राइट कता बताउने लेफ्ट हिजो सब सिकाएँ नि हिजो अस्ति मैले यो सूर्य पश्चिममा हुने बित्तिकै छाया कतापट्टि हुन्छ त पूर्वमा तर कसको छाया पूर्वमा हुन्छ यो दुइटै मान्छेको छाया पूर्वमा हुन्छ तर कोही एकजनाको चाहिँ भन्दै हुन्छ कि क्वेसनले इफ सीता स्याडो भनेको सीताको छाया भने यो कसको रहेछ त सीताको छाया रहेछ वाज हो एक्ज्याक्टली टु द लेफ्ट अफ रबिना रबिनाको लेफ्टमा पर्छ अरे यो दुइटामा को रबिना हो हामीलाई थाहा छैन तर यो कालो छाया सीताको चाहिँ रबिनाको बायाँ तर्फ लेफ्ट तर्फ पर्छ अरे भन्दा यदि यो मान्छे रबिना हुने हो भने यसको लेफ्टमा यो छाया पर्छ त पर्दैन त्यसो यही मान्छे रबिना भयो भने बल्ल लेफ्टमा पर्छ पर्दैन यी त्यसो यो मान्छे रबिना भयो भने यसको लेफ्टमा के भयो त सीताको छाया रबिना त्यसो यो रबिना हो यो रबिना हुने बित्तिकै के हो त सीता कसको सोध्यो हामीले रबिना कता फर्केकी छन् साउथ रबिना कता फर्केकी छन् त साउथ भयो है नर्थ होइन साउथ रबिना साउथ सीता चाहिँ नर्थ रबिना साउथ सीता चाहिँ नर्थ क्लियर ल अब अर्को एउटा क्यारम बोर्ड खेल्ने क्वेसन पनि लेखौँ है म यहीँ भएकै क्वेसन लेखिदिन्छु अर्को बनाउनुभन्दा ल PQR and S are playing a game of carom. PRNSQ. PR and SQ are partners. S is to the right of R. S is to the right of R. If R is facing west, then Q is facing which direction? Q is facing which direction? ल यो क्वेसन तपाईहरु गर्नु ल ट्राई गर्दै गर्नु त म अर्को क्वेसन पनि लेख्छु अनि एकैचोटी दुईटा क्वेसन गरौँला यो वाला क्वेसन नि गरियो यो पनि गरियो तपाईँ त्यो गर्दै गर्नु है म अर्को क्वेसन खोज्छु अर्को तपाईले फरक टाइपको क्वेसन राख्ने क्वेसन खोज्छु
becomes north. If east becomes northwest, north becomes southwest, then then uh, then what will be south. त करिकरि यति गर्दा हामीले फरक फरक टाइपको क्वेसनहरु सबै समेट्यौं है ल ल ल अब हेर्नु अब माथि क्यारमको हेर्नु है क्यारममा PQRNS आर प्लेइङ क्यारम गेम अब क्यारम बोर्ड बनाए भइहाल्छ यसरी गोलो सर्कल बनाइनु हुन्छ क्यारम बोर्ड बोर्डमा खेल्ने भएन बोर्ड बनाउनु यसरी यसलाई सिटिङ प्लेसमेन्ट सम्बन्धी क्वेसन हो यसरी बोर्डमा सबै मान्छे बीचमा फर्किया हुन्छ हेर्नु सबै मान्छे चाहिँ के हुन्छ त बीचतिर फर्किन्छ बीचमा क्यारम खेल्दा त सबै बोर्डको बीचतिर फर्किन्छ नि हेर्नु यसरी हो ल हेर्नु यसरी बीचतिर फर्केर क्यारम खेल्न सुरु गरे सबैजना मान्छे बीचमा फर्केर खेल्न सुरु गरे है आर प्लेइङ अ क्यारम पी र आर यो पी र आर चाहिँ पार्टनर हो अब क्यारममा पार्टनर भन्ने बित्तिकै ठ्याक्क अपोजिट हुन्छ कि अब पार्टनर भन्ने बित्तिकै सिधा अपोजिट खेल्ने हुन्छ हैन हो अनि त्यसपछि एस र क्यूआर पार्टनर पी र आर एन्ड एस र क्यूआर पार्टनर्स एस इज टु द राइट अफ आर एस चाहिँ राइट अफ आर आर जहाँ छ त्यसको राइटमा एस छ अब यति मध्ये कुनै एकजनाको फेसिङ डिरेक्सन दिन्छ के को कता फर्किया छ भनेर एकजनाको मात्र दिन्छ अनि त्यसको बसेको स्थान हामीले थाहा पाउने हो इफ आर इज फेसिङ वेस्ट आर इज फेसिङ वेस्ट यो आर इज फेसिङ वेस्ट भन्यो आर पश्चिम फर्केको छ भन्यो आरलाई पश्चिम फर्किनलाई यो क्यारममा कुन ठाउँमा राख्नुपर्छ ल बुझ्नु त ल भन्नु त आर इज फेसिङ वेस्ट भनिसकेपछि आर पश्चिम फर्किया छ भने चाहिँ यो बोर्डमा आरलाई कुन ठाउँ राख्नुपर्छ हामीले इस्टमा हो यहाँ चाहिँ आर राख्यो भने यो आर कता फर्किन्छ बल्ल पश्चिम फर्किन्छ यति कुरा ख्याल गर्नुपर्छ है कुनै एकजनाको फेसिङ डिरेक्सन दिएको हुन्छ त्यो फेसिङ डिरेक्सनको आधारले त्यसले बस्ने ठाउँ हामीले पत्ता लगाउनु पर्छ है आर इज फेसिङ टुवर्ड्स वेस्ट तर्फ फर्किन्छ भन्ने त्यो आरलाई हामीले कहाँ राख्यौँ इस्टमा राख्यौँ त्यसपछि यहाँ चाहिँ के छ एस इज टु द राइट अफ आर एस चाहिँ आरको राइटमा छ भने चाहिँ यसरी आर बसेको छ भने आरको राइट कता भयो नर्थमा यहाँ को रहेछ त एस रहेछ यसरी थाहा पायौँ एस इज टु द राइट अफ आर भनेको आरको राइटमा को रहेछ त एस बसेको रहेछ भने चाहिँ यो ठाउँमा को रहेछ त एस बसेको रहेछ अब पार्टनर भन्ने बित्तिकै यो आर भएछ यो पी भयो यो एस हुने बित्तिकै यो के भयो त क्यू भयो आफै थाहा पार्टनर त आफै थाहा भयो नि त अनि देन क्यू इज फेसिङ विच डिरेक्सन क्यू इज फेसिङ विच डिरेक्सन भनेपछि क्यू कता फर्किया छ यसरी माथि फर्के क्यूको के हो त नर्थ सकिन्छ भयो यो बुझ्नुभयो सबैले क्यारमको बुझ्नुभयो यसरी राखिन्छ अर्को ल अब यो हेर्नु कपिलजी फेरि भनिदिनु भन्नुभएको छ क्यारम खेल्दा चारवटा ठाउँ हुन्छन् हेर्नु है चारवटा ठाउँ हुन्छ चारजना मान्छे बसेर क्यारम खेल्छ अनि पार्टनरहरू जहिले अपोजिट हुन्छ पी र आर मध्ये एउटाको थाहा पाएँ कि अर्को अपोजिट हुन्छ होइन प्लेइङ कार्ड्स फरक हो प्ले कार्ड्स भनेको तास खेल्ने र क्यारम खेल्ने फरक हो तासमा पार्टनर हुँदैन नि हो ल हेर्नु अनि एस र क्यू चाहिँ के हो त पार्टनर हो भनेर भन्यो है इम्पोर्टेन्ट छ यिनीहरू अब हेर्नु यतिमा कुनै एकजनाको दिएको हुन्छ हामीलाई यहाँ दियो इफ आर इज फेसिङ वेस्ट यति बुझ्नु नि तपाईँ आर इज फेसिङ वेस्ट भन्ने बित्तिकै आरलाई कहाँ राख्ने एउटाको मात्र बुझे भयो कि अरू केही पनि पर्दैन हो एउटा मात्र बुझ्यो बेन्च त्यो सजिलो हुन्छ बेन्चको के हुन्छ र इफ आर इज फेसिङ वेस्ट भन्ने आर चाहिँ पश्चिम फर्किया छ भन्ने त्यो आरलाई कहाँ राख्नु पर्यो पूर्वमा आरलाई हामीले पूर्वमा राख्यो भने बल्ल यो आर कता फर्किन्छ त पश्चिम फर्किन्छ यति बुझ्ने त हो नि आर कता फर्किन्छ त पश्चिम फर्किन्छ है त्यसो भए यो आर पश्चिम फर्किन्छ आरको राइटमा हो त्यसो यहाँ एस इज टु द राइट अफ आर भनेको छ यो आरको राइटमा एस छ भन्ने बित्तिकै यसको राइट ह्यान्ड साइड पश्चिम फर्किँदा राइट ह्यान्ड साइड माथि पऱ्यो नर्थतिर राइटमा को छ त एस अब पार्टनर भयो हुनाले आर थाहा हुने बित्तिकै आरको पार्टनर अपोजिट भयो पी अनि त्यसै एसको पार्टनर के भयो त क्यू अपोजिट भयो एसको पार्टनर हो यति थाहा भएपछि भयो अब कसको सोध्छ त्यही हेर्ने यहाँ बसेर क्यू कता फर्क्यो त नर्थतिर फर्क्यो सिटिङ प्लानवाला ल तपाईँ यो अर्को गर्नु म तपाईँहरूले भनेको त सिटिङ प्लेसमेन्टवाला क्वेसन खोज्छु है ल कति नम्बरमा रहेछ म यहाँ हेरेर गराउँछु यो क्यारमवाला भइहाल्यो यो बिकम्स भन्ने अहिले गरिहालिन्छ डिग्रीवाला पनि हामीले गरिहाल्यौँ
त्यो डिस्टेन्स वाला क्वेसन त हिजो गरा जस्तो लाग्छ इक्जाम्पल नम्बर 13 मा छ यो 13 वाला क्वेसन त्यस्तो होइन त्यो त यो चित्र दिएर गर्ने हो यो त गरिहालिन्छ नि 13 मा सिटिङ प्लेसमेन्ट होइन move to position clockwise direction यस्तो त गरिहाल्नुहुन्छ होला तपाईहरुले खोइ यस्तो त गर्न नसक्ने भन्ने त हुँदैन ल तै पनि म लेखिदिन्छु है यो तपाईहरु गरिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई यो हेर्दा यो त सजिलो छ अलिकति तपाई स्थानहरु आफूले पत्ता लगाउन मिल्ने खालको क्वेशन ल यो गर्नु अनि मैले फरक फरक टाइपको क्वेशन करिब करिब तपाईहरुलाई सबै मैले लेखाइसके है यो टपिक ए क्वेशन धेरै छन् ठिकै छ म यही क्वेशन गरिदिन्छु नि त तपाईलाई एक्जाम्पल नम्बर 14 कै गरिदिउँ हैन ल 14 को 8 people A B C D E F G and H A B C D E F G H and are placed in this manner all are facing outwards if all of them move to position in clockwise direction all them move to position in clockwise direction then the direction H will be facing is H will be facing is भने छ है ल यो टाइप क्वेशन गरौँ है त यसको त यहाँ चित्र दिएको छ आर प्लेस इन दिस म्यानर भनेर यहाँ चाहिँ यसको चित्रै दिएको छ है यसो चित्रै दिएको छ यो चाहिँ क्वेशनमै दिएको छ चित्र अनि त्यो गरौँ ल पहिला यो भनिहालौँ अनि त्यो गरौँ ल है ल अब यहाँ हेर्नु if east becomes northwest यो टाइपको क्वेशन सोधेको छ सजिलो छ यो सोधेको छ if east becomes northwest north becomes southwest then what will be south भनेर दिएको छ यो क्वेशन सोधेको छ है सबैभन्दा सजिलो क्वेशन यही हो तर यो सोधेको छ यसलाई हामीले सुरुमा यो चित्र बनाइहाल्ने हो यो चित्र बनाइहाल्यौँ if east becomes northwest भन्यो हो east यो हो कि हैन east तर यो east becomes भनेको eastलाई northwest भनिन्छ भनेको नेपालीमा northwest भनिन्छ भने यो east becomes northwest भनेको eastलाई चाहिँ हामीले northwest भन्ने हो भने eastलाई northwest भन्ने हो भने हो यो eastबाट northwest जाँदा कति डिग्री गयो 45 90 135 135 डिग्री एन्टी क्लकवाइज मुभ भयो कि भएन यदि हामीले eastलाई northwest बनाउने हो भने कति डिग्री मुभ भयो त 135 डिग्री मुभ भयो फेरि अर्को के भन्छ north becomes southwest north भनेको त यो north तर यो नर्थलाई हामी साउथ वेस्ट भन्छौँ रे यो नर्थलाई साउथ वेस्ट भन्दा कति डिग्री गयो हेर्नु त 1 2 3 भने चाहिँ कति भयो 135 डिग्री यो पनि एन्टी क्लकवाइज गयो नर्थ बिकम्स साउथ वेस्ट यो नर्थ के रहेछ त
साउथ वेस्ट रहेछ, नर्थ बिकम साउथ वेस्ट भने चाहिँ नर्थलाई हामी साउथ वेस्ट भन्छौँ भन्ने यो पनि कति गर्दा 135 डिग्री एन्टी क्लकवाइज मुभ भयो हो साउथ वेस्ट। देन वाट विल बी साउथ, त्यसपछि साउथलाई चाहिँ के भन्ने, साउथलाई के भन्ने, इस्टलाई 135 डिग्री एन्टी क्लकवाइज लग्यौँ, नर्थलाई 135 डिग्री एन्टी क्लकवाइज लग्यौँ, त्यसै साउथलाई पनि हामीले के गर्नु पर्यो 135 डिग्री एन्टी। यो जतिले मुभ भएको छ नि इस्टलाई यो नर्थ वेस्ट भन्दा जति स्टेप गएको छ 1 2 3 स्टेप गयो, नर्थलाई साउथ वेस्ट भन्दा 1 2 3 स्टेप गयो भने यसको पनि 1 2 3 स्टेप जाँदा कहाँ आयो त नर्थ इस्ट, कहाँ आयो त नर्थ इस्ट। यसरी हो, यसरी गर्ने के भनेको जुन चाहिँ दिएको हुन्छ नि इस्ट बिकम्स नर्थ वेस्ट भन नि, यो चाहिँ कति स्टेप गयो 1 2 3 टुक्रा गयो भने जे सोध्यो त्यसलाई पनि 1 2 3 टुक्रै लाने के, जे सोध्यो त्यसलाई लाने, मिल्दैन। क्लकवाइज गर्न मिल्छ नि सर भन्न मिल्दैन के, पहिलो सुरुमा गएको जति क्लकवाइजले गयो भने क्लकवाइज, एन्टी क्लकवाइजले गयो भने एन्टी क्लकवाइज। यहाँ म फेरि भन्छु यहाँ हो, जस्तै हेर्नु यो इस्ट, इस्टलाई नर्थ वेस्ट भनिन्छ भनेको त यो हो नि त नर्थ वेस्ट भनेको, नर्थ वेस्ट भनेको यो होइन, इस्टलाई नर्थ वेस्ट भनिन्छ। अनि इस्टबाट नर्थ वेस्ट जाँदा कति भयो तपाईँले सुरुमै यो पुरै गर्ने हुन्छ, पुरै गर्ने भने त मिल्छ, तर धेरै टाढो जाने जता नजिक छ त्यही जाने। 1 2 3 गयो, फेरि नर्थलाई साउथ वेस्ट भन्ने बित्तिकै यो कति गयो 1 2 3 गयो भनेपछि यो साउथलाई पनि अब 1 2 3 लाँदा कता आयो त नर्थ इस्ट। सजिलो छ त, बुझेन यो अझै क्लियर बुझेन? हरिकृष्णजी अहिले बुझ्यो होला नि त, इस्ट नर्थ वेस्ट नर्थ साउथ वेस्ट कति सजिलो छ, बुझ्यो है? ल ल माथि हेर्नु, यो माथिको यो क्वेसन त गर्नुभयो होला नि तपाईँहरूले, यो क्वेसन त गरिसक्नु होला, गरिएन? 77 मा के छ त्यस्तो मैले अहिलेसम्म नसिकाएको छ र? ल गरौँ गर्नु, त्यो गर्नु त तपाईँहरू, म अर्को क्वेसन लेखाउँछु। ल 77 को लेखाइदिन्छु है म। ल म सरल क्वेसन लेखाइदिन्छु। ल सानो ए सरी यो भनौँ अनि फेरि लेखौँ ल, यो भनेर लेखौँ ल। अब यहाँ हेर्नु, 8 people ABCD EF and GH are placed in this manner भनेर यो दिएको छ, यो क्वेसनमै दिएको छ है यो हो। यति छिटो पढेर के बुझ्ने, कहाँ छिटो भयो, मैले 3 दिन लाएर एउटा टपिक्स पढाइरहेको छु, कसरी छिटो भयो त? सोध्नु न तपाईँहरू। सोधेको म्यासेज पढ्नुहुन्न? खोइ त मैले हेरिरहेको छु त सोधेको म्यासेज, भन्नु न तपाईँले। खोइ मैले यो क्वेसन भने नि यही क्वेसन नबुझेको कुरा त म दोहोऱ्याइदिएको छैन र, दोहोऱ्याइदिएको छ नि। हुन्छ नोट पिडिएफ पढ्ने, नोटमा पनि छन् थोरै क्वेसन, ती पनि पढ्ने, नोट सकाउने, नोट सकाएपछि बुक पढ्न सुरु गर्ने हो। ल अब यहाँ हेर्नु, यो चाहिँ क्वेसनले दिएको, यो चित्र हामीले कसरी बनाउने होइन, यो चाहिँ हामीलाई क्वेसनले नै दिएको छ हेर्नु है। म अर्थ त्यो क्वेसन सब म यहीँ लेखाइहाल्छु, व्हाइट बोर्डमा लेखाउँछु, म सबै टपिक सबैलाई व्हाइट बोर्डमा लेखाउँछु क्या क्वेसन। यो चाहिँ हामीलाई यो क्वेसनमै दिएको छ कि यहाँ चाहिँ के भन्यो, 8 people ABCD EF and GH आर प्लेस इन दिस म्यानर भनेको यसरी बसेका छन् भनेर यो क्वेसन दिएको, इन दिस म्यानर भनेको यसरी बसेका छन् भनेर दिएको है। अल आर फेसिङ आउटवर्ड, आउटवर्ड भनेको सबै बाहिर फर्केका छन्, यसरी बाहिर फर्क्यो भने, बाहिर फर्क्यो भने इनर भनेर चाहिँ भित्र फर्किनु पर्यो, आउटवर्ड भने चाहिँ यसरी बाहिर फर्के, सबैजना यसरी टाउको बाहिर छ अरे, यसरी बस्यो तर सबैको टाउको चाहिँ बाहिर छ, बाहिरतिर फर्केको छ। इफ अल अफ देम मुभ टु पोजिसन, इफ अल अफ देम मुभ टु पोजिसन, दुई स्टेप चाहिँ मुभ भयो अरे, 2 स्टेप मुभ भयो अरे, इन क्लकवाइज डिरेक्सन, क्लकवाइज डिरेक्सनमा चाहिँ, क्लकवाइज डिरेक्सनमा सबै 2 स्टेप मुभ भयो भनेको ए 1 2 स्टेप गयो, सी 1 2 स्टेप गयो, सबै 2 स्टेप मुभ भयो भने then the direction H will be facing, त्यसो भए H चाहिँ कता फर्किन्छ भने यहाँ H छ, H लाई क्लकवाइज आफ्नो दाहिने हाततर्फ 1 2 स्टेप मुभ गर्दा कता आयो त यता आयो, यसलाई हामी के भन्छौँ नर्थ इस्ट। ल
कुरा बुझ्नु सजिलो छ यो कता दुई दुई स्टेप यहाँबाट क्लकवाइज दुई स्टेप भने चाहिँ एक दुई स्टेप मुभ भयो है ल म त्यो 77 को एउटा लेखिदिन्छु त्यो अलिकति दिमाग ख्याउने छ तपाईहरुलाई एक्जाम ओरिएन्टेड भन्दा नि अलिकति दिमाग प्रयोग गर्ने खालको छ त्यो लेखिदिउँ अनि त्यसपछि हामी यो सकाउँला है अब यस्तो धेरै क्वेशन छन् अब यहाँ जति फर डिफ्रेन्ट डिफ्रेन्ट टाइप तपाईहरुले एक्जाममा चाहिने जति करिकरी लेखाइसक्यो ल लेख्नु त इन द फलोइङ questions there are 6 check post A B C D E and F A B C D E and F check post F is 15 kilometer to the north of D 15 kilometer to the north of D as in 15 kilometer to north of D which is 25 kilometer to the which is 25 kilometer to the northeast of B 25 kilometer northeast of B check post है म लेखिसक्छु अनि फेरि राम्रोसँग सार्नु होला तपाईहरुले सार्दै गर्दा नि हुन्छ चेक पोस्ट A is 5 kilometer west of E A is 5 kilometer west of E A is 5 kilometer west of E and 15 kilometer southwest of C 15 kilometer southwest of C check post B A and E are in the straight line the check post B and E are in the B and E are 30 kilometer यो अलि दिमाग प्रयोग गर्ने क्वेशन लामो चाहिँ नातिनु होला 30 kilometer apart from each other if a jeep moves from E to by A B and E बाट सुरु गरेर A B and F D A B भएर अनि F D हुँदै गयो रे हैन A B हुँदै F D सम्म गयो रे how much distance will it have to cover how much distance will it have to cover ल सार्नु भयो ल सार्नु मजाले सार्नु क्वेशन चाहिँ इजी हो तर पढ्दै जाँदा टाइम लाग्छ के हुन्छ आज घरमा प्र्याक्टिस चाहिँ गर्नुपर्छ प्र्याक्टिस चाहिँ एकदम धेरै गर्नुपर्छ तपाईले त्यो बुकको लागि काठमाडौँ चाहिने साथीहरुलाई होम डेलिभरी गरिदिन्छ रे त्यो पब्लिकेसन हिजो मैले दिएको थिएँ नि नम्बर
काठमाडौँमा गरिदिन्छ, बाहिर चाहिँ फोन गरेर सोध्नु न कहाँ कहाँ पाइन्छ। अहिले कुरियर खुल्या रहेछ, अस्तिदेखि कुरियर खुल्या रहेछ, कुरियरबाट तपाईँहरूलाई बुक पठाइदिन्छ। त्यो हिजो दिएको नम्बरहरू फोन गर्नु, तिनीहरूले कुरियरबाट पठाइदिन्छन् है। मलाई होइन, हिजो मैले दिएको नम्बरमै, यही नम्बरमा 985110964040 यसमा फोन गर्नु, उहाँहरूले पठाइदिनुहुन्छ, कुरियरबाट पनि पठाइदिनुहुन्छ, नभए त्यहीँ कहाँ पाइन्छ त्यति भनिदिइहाल्नुहुन्छ है। ल अब हेर्नु, अब यसको चित्र बनाउनु पर्यो। हेर्नु, in the following question there are 6 checkposts 6वटा checkposts छन्, ABCDEF checkposts छन्। checkpost F is 15 km to the north of D। हेर्नु है, F is 15 km to the north of D भनेको D को नर्थमा F, म यहाँ बनाउँछु। हेर्नु है, यो F चाहिँ सरी यहाँ अलि चित्र ठुलो बनाउनु पर्ने भएनाले मैले गराएँ। यो F चाहिँ D को नर्थमा, D को नर्थ भन्ने बित्तिकै D लाई हामीले तल राख्नु पर्यो हो, यो बल्ल D को नर्थमा हुन्छ। हेर्नु है, F is 15 किलोमिटर to the north of D। D को नर्थमा कति छ त 15 किलोमिटरमा, D को नर्थ 15 किलोमिटरमा को छ त F छ हो। किन PDF मा एन्सर यो डिरेक्सनको चाहिँ एन्सर छैन है, तपाईहरु इंग्लिशमा भएको F छ हो। 15 किलोमिटरमा चाहिँ के छ त D को नर्थमा F छ। which is भनेको D को नर्थ, which is भनेको यो D चाहिँ भनेको फेरि D को नर्थमा 15 किलोमिटर F छ। which is भनेको यो D चाहिँ 25 किलोमिटर टु द 25 किलोमिटर टु द नर्थ इस्ट अफ B भनेको नर्थ इस्ट अफ B भनेपछि B लाई यता राख्यो भने बल्ल B को नर्थ इस्ट हुन्छ नि त। B लाई तपाईले यता राखिदिनु भयो भने बल्ल B को नर्थ इस्ट भएको भएन। B को नर्थ इस्ट भनेको यता छड्के जानु पर्यो। नर्थ इस्ट कति 25 किलोमिटर, 25 किलोमिटर तपाईले यहाँ राख्नु भयो हो। यो F D को F चाहिँ 15 किलोमिटर छ रे, B को D चाहिँ के छ त 25 किलोमिटर नर्थ इस्टमा छ रे है। चेकपोस्ट E B को चेकपोस्ट A इज 5 किलोमिटर भनेपछि अब फेरि अन्तै गयो E 5 किलोमिटर वेस्ट अफ E भनेपछि अब हामीले ठ्याक्क थाहा पाउँदा वेस्ट अफ E अब यहाँ नजिक E छैन, E कहाँ थाहा पाउने भनेपछि अब यो कन्डिसनलाई एकछिन छुट्टै बनाउने, अर्को ठाउँ फरक ठाउँ, यहाँ नजिक कन्डिसन अर्कै आयो हैन त, अर्कै दोहोरियो चाहिँ यसलाई अर्को ठाउँ बनाउने अनि फेरि ल्याएर जोड्ने के। हामी सिधै त्यही त कि हेरेर थाहा पाउनु पर्यो, नभए अर्को ठाउँ बनाएर जोड्ने हो। हेर्नु है, चेकपोस्ट A इज 5 किलोमिटर वेस्ट अफ E भनेपछि एक ठाउँ बनाऊ अनि फेरि एकछिनमा लगाएर त्यहाँ यसमा जोडौँला, कहाँनिर जोडिन्छ नि त्यहीँनिर जोडौँला। A इज 5 किलोमिटर वेस्ट अफ E भनेपछि E लाई यता राखिदिने हो भने E को वेस्टमा 5 किलोमिटरमा के छ त A छ हो। E को वेस्टमा 5 किलोमिटरमा A छ, यति भन्यो हामीले यो बनायौँ। एन्ड 15 किलोमिटर एन्ड भनेको यही एन्ड र भनेको के E को वेस्टमा 5 किलोमिटर र 15 किलोमिटर साउथ वेस्ट भनेको छड्के लाइन अफ C। साउथ वेस्ट भने चाहिँ यो ए साउथ वेस्ट भनेको यस्तो छड्के लाइन C को छड्के लाइन साउथ वेस्ट अफ कति 15 किलोमिटर साउथ वेस्ट अफ C भनेको C को यस्तो छड्केमा के आयो त ए आयो भनेर भन्यो है। साउथ वेस्ट अफ C चेकपोस्ट B A मैले पठाएँ 15 किलोमिटर साउथ वेस्ट अफ C चेकपोस्ट B A and E are in। हेर्नु E are in the स्ट्रेट लाइन भनेपछि यिनीहरु स्ट्रेट लाइनमा छन्। B A र E स्ट्रेट लाइनमा छ, B A र E स्ट्रेट लाइनमा छ भन्ने बित्तिकै तपाईले यहाँ नजिक A E अब यो कन्डिसनलाई यहाँ माथि ल्याउनु पर्यो कि यो कन्डिसनलाई यो 5 किलोमिटर अब यसो स्ट्रेट लाइनमा छ भन्ने बित्तिकै बल्ल अब हामीले यहाँ माथि जोड्यौं अनि ए चाहिँ के हो त 15 किलोमिटर C बाट हो भन्ने हामीले थाहा पाएर अब यो कन्डिसन केर्दिने चाहिएन हो। किन हामीले यसलाई यो सँगै ल्यायौं त भन्दा यहाँ स्ट्रेट लाइनमा छ भन्यो नि, क्वेशनले स्ट्रेट लाइनमा छ भन्ने भएर के B A and E are स्ट्रेट लाइन सिधा हुन् भन्ने थाहा पाए चाहिँ बल्ल यो कन्डिसनलाई यहाँ नजिक जोड्यौं हो। यो कन्डिसनलाई यहाँ नजिक जोड्यौं। यो एक्जाममा त्यस्तो आछ छैन है, क्वेशन एक्जाममा आछ नि, तपाईलाई यहाँ मैले एसएससी मा सोधेको क्वेशन भावनाले राखिदिएको प्र्याक्टिस गर्नुहुन्छ भनेर। एसएससी मा चाहिँ आछ, एसएससी मा आछ, कहिले अफिसर लेभलमा क्वेशन आउन सक्छ, फेरि आउँदैन भन्न चाहिँ मिल्दैन। त्यो क्वेशन जहाँ छ त्यहीबाट तपाईहरुलाई क्वेशन झिक्ने हो, अफिसर लेभलमा चाहिँ कहिले सोधिदिन सक्छ अधिकृत तहमा है। द चेकपोस्ट B and E हेर्नु है, द चेकपोस्ट B and E भनेको यो B र यो E B and E आर 30 किलोमिटर अपार्ट फ्रम इच अदर भनेपछि यहाँदेखि यहाँसम्मको दूरी चाहिँ कति छ त 30 किलोमिटर छ रे। यहाँदेखि B and E चाहिँ कति छ त 30 किलोमिटर छ रे B and E हो फ्रम इच अदर। इफ अ जीप मुभ्स फ्रम E एउटा जीप चाहिँ E बाट हिँड्न सुरु गर्यो हो टु बाई भनेको कर्मश छ A B E बाट सुरु गर्यो A B अनि त्यस्तै FD यो FD लाई DF बनाउनु पनि FD भएछ हैन, DF AB A B हो। E बाट एउटा जीप हिँड्न सुरु गर्यो, यसरी हिँड्न सुरु गर्यो
त्यो एबी हुँदै एबी गयो, त्यसपछि डी गयो, त्यसपछि एफसम्म गयो, एबाट बी डी एबी डी एफ हुँदै गयो भने हाउ मच डिस्टेन्स विल इट ह्याभ कभर, त्यसै यसले कति दूरी पार गर्छ भने यो ईबाट बीको दूरी 30 किलोमिटर छ भन्ने बित्तिकै 30 किलोमिटर थाहा भइसकेको छ यहाँदेखि यहाँसम्म। त्यसपछि यहाँ गयो यो 25 अनि त्यसपछि यो गयो 15 टोटल कति गयो हिसाब गर्नु त, कति गयो 30 पछि 55 60 10 70 किलोमिटर गयो। टोटल कति निस्छ त 70 किलोमिटर। यो जोड्नु परेन, यो जोड्नु परेन नि त, यो यहाँबाट यता गयो माथि गयो तल आयो होइन नि त, यो जोड्नु परेन कि। ईबाट ए बी डी एफ हुँदै गयो भने त्यो जोडिएन, अरू सबै जोडियो। अ 85 गरिदिनु भन्नुभएको छ। 85 को त्यो राइट र लेफ्टमा त मिलाइ पुग्छ, सजिलो छ 85 मा, त्यस्तो छैन। तपाईहरुले 85 मा तपाईँ त्यो बुक भएको मान्छे त एन्सर हेर्दा नि मिलेन। मिरा स्टार्ट अफ पोइन्ट टी वाक स्ट्रेट टु अप पोइन्ट यु हो विच इज 4 फिट अवे भने चाहिँ त्यो टीबाट यु गयो भनेर भनेको छ हैन त। अब कुनै पनि डिरेक्सन दिएन भने त्यसलाई हामीले नर्थतिर राख्नु पर्यो। सी टर्न्स लेफ्ट, त्यसपछि लेफ्ट गइन् कति गइन् 90 डिग्री एन्ड वाक टु डब्लु विच इज 4 फिट। सजिलो छ त्यो, मैले हिजो गराएको क्वेसन नम्बर 85 हिजो गराएको। अ रिभर फलो वेस्ट टु इस्ट त्यो क्वेसन तपाईँले के लेख्नु, त्यो डिरेक्सनकै क्वेसन हो र टाइम एन्ड डिस्टेन्सको क्वेसन लेख्नु भएको छ एकजना साथीले, भयो होइन त। एकपटक फेरि फेरि भनिदिनु भन्नुभएको। ल हेर्नु एफ माथिको यो यहाँ पढ्दै जानु राख्दै जानु न। चेक पोस्ट एफ इज 15 किलोमिटर टु द नर्थ अफ डी, डी को नर्थमा 15 किलोमिटर छ अरे, विच इज 25 किलोमिटर टु द नर्थ इस्ट, विच इज भनेको यही डी चाहिँ भनेको हो कि नर्थ इस्ट 25 किलोमिटरमा बीबाट छ अरे हो। अनि त्यसपछि ए इज 5 किलोमिटर वेस्ट अफ ई, को ई भन्दा पश्चिममा 5 किलोमिटर 15 किलोमिटर साउथ वेस्ट अफ सी। चेक पोस्ट बी ए र ई चाहिँ सिधा छन् रे, सिधा छन् भने चाहिँ ए ई राख्नु पर्यो यसरी, किनभने ई को पश्चिममा ए 5 किलोमिटर र यो ए चाहिँ सी को साउथ वेस्टमा चाहिँ 15 किलोमिटर सी को छ हो। अनि बी र ई बीचको दूरी चाहिँ 30 किलोमिटर छ, यो यति बी र ई सम्मको दूरी भने चाहिँ एउटा जीवले ईबाट यति बनाए चाहिँ एन्सर आइगयो नि, यति बनाए चाहिँ एन्सर आएन। नोटमा किन यस्तो राख्नुहुन्न भन्नुहुन्छ, नोटमा यति धेरै क्वेसन हुन्छ त सम्भवै हुँदैन नि। त्यो बुकमा पो यति धेरै 144 वटा क्वेसन नोटमा राख्नु त एउटै टपिकको नोट भएन। ल हेर्नु अब ईबाट हिँड्न सुरु गर्यो, यसरी गयो भने कति दूरी हिँड्यो भनेको के, यो 5 सरी 5 भन्नै परेन, ईदेखि बीसम्म 30, यो 25, यो 15, यही जोड्ने त 30 + 25 + 15। ल तपाईँ त्यहाँ हेरेर प्र्याक्टिस गर्नु होला। अनि मैले तपाईँलाई एउटा घर पढ्न सजिलो चाहिँ के छ भने सबै क्वेसन नेपालीमा पनि लेखिदिएको छ, प्रत्येक क्वेसनलाई माथि इङ्ग्लिस तल नेपाली लेखिदिएको छ। त्यो भयो भने तपाईँले घर पढ्न एकदमै सजिलो हुन्छ। अनि पछाडि चित्र सबैको बनाइदिएकै छ। राइटिङ मोबाइलमा पढ्ने साथीहरूलाई अलिकति गाह्रो भयो नोटमा चाहिँ ठिक्कै चाहिने मात्र राखिदिएको छ, फरक फरक टाइपको। ल त्यति गरौँ है। ल अब यो होमवर्क गर्नु, यो होमवर्क गर्नु, भोलि हामी भर्बलको अरू टपिक सिध्याउँछौँ। बुक धेरै मोटो छ, तपाईँहरूलाई बुक धेरै मोटो छ, मलाई अझै बुकमा पुगेन भन्ने लाग्छ। अझै मैले 200 पेज जति यो बुकमा नभएको म्याटर 200 पेज कलेक्सन छ मसँग, टाइप गरेर रेडी बनाएर राखेको छु। अब अर्को वर्ष यो वर्ष अब 1-1.5 वर्ष नथप्ने, त्यसपछि चाहिँ फेरि त्यो थप्नु पर्ला भन्ने छ मलाई। अझै मेरो बुकमा मैले हाल्न खोजे अझै क्वेसनै पुगेन जस्तो लाग्छ। नेपालको त यो सबैभन्दा ठुलो यही हो होइन, अझै धेरै क्वेसन बनाउनु मन लाग्छ। अब तपाईँहरूको चाहिँ मोटो भयो भन्नुहुन्छ होइन पढ्ने नि। यस्तो लकडाउन छ अहिले त तपाईँ कति भाग्यमानी मान्छे। त्यो स्थानीय गत वर्ष 76 मा त्यो स्थानीय खुल्दाखेरि 3 महिना पनि टाइम भएन मान्छेसँग पढ्नु होइन। अग्रवालको भन्दा ठुलो बनाउने हो होइन, 3 महिना पनि टाइम भएन तपाईँको। मान्छे कसरी चाहिँ इक्जाम दियो होला भन्नु न, पढेर त्यस्तोमा नाम निकाल्छ। तपाईँ त अहिले मजाले फुर्सद चाहिँ हेर्नु, दिन रात जब गर्नु परेको छैन, जबमा जानु परेको छैन, पढ्न कलेज जानु परेको छैन, सबै लोकसेवा पढे हुँदैन घरमा जति पढे नि हुन्छ। ल आज यति गरौँ ल, मेरो अर्को क्लास सुरु हुँला है। ओके क्लास, गुड बाई।